हेलो र नमस्ते म प्रतिमा Xiaomiले भर्खरै Redmi Note 11 नेपाली मार्केटमा लन्च गरेको छ। यो फोन चाहिँ हिजो भर्खरै ग्लोबली अनाउन्स भएको हो र नेपालमा चाहिँ जस्ट एक दिन पछि नै अवेलेबल भएको छ र दिस शोज हाउ सिरियस Xiaomi इज फर अ मार्केट लाइक नेपाल। अब प्राइसिङको कुरा गर्नुपर्दा चाहिँ Xiaomiले इन्टरनेसनल प्राइससित कम्पिटिटिभ नै राखेको छ। यहाँ यसको बेस 4GB र्याम र 64GB स्टोरेजको प्राइस 23,000 रुपियाँ तोकिएको छ भने हायर एन्ड छ 128GB भेरिएन्टको मूल्य रहेको छ 27,000 रुपियाँ। सो अब चाहिँ धेरै टाइम वेस्ट नगरिकन लेट मी क्विकली अनबक्स दिस फोन र त्यसपछि लेट्स गेट अन विथ द रिभ्यू है त। यहाँ बक्सलाई खोलेपछि चाहिँ सुरुमा तपाईँहरूले यो अर्को पेपर बक्स देख्न सक्नुहुन्छ जसभित्र चाहिँ एउटा सिलिकन केस रहेको छ र त्यसको साथसाथै पेपर वर्क छ। यो सिलिकन केस चाहिँ इट लुक्स डिसेन्ट इनफ। त्यसपछि चाहिँ तपाईँहरूले यहाँ फोनै देख्न सक्नुहुन्छ। मसँग चाहिँ यो ब्ल्याक कलर अप्सनमा छ भने नेपालमा अरू दुईवटा कलर्स पनि अभाइलेबल छ, ट्वाइलाइट ब्लू र स्टार ब्लू। बाई द वे फोनमा बाई डिफल्ट नै प्री अप्लाइड स्क्रिन प्रोटेक्टर पनि आउँछ है। त्यो बाहेक Xiaomiले यहाँ 33 वाटको फास्ट चार्जर र टाइप A टु टाइप C केबल पनि इन्क्लुड गरेको छ। मैले चाहिँ Redmi Note 11 चलाएको एक दिन जस्तो भयो र फर्स्टमा चाहिँ मलाई यसको मन परेको कुरा भनेको चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटी नै हो। यो फोन चाहिँ त्यस्तो भद्दा र गरुङ्गो छैन। यसको वेट चाहिँ जस्ट 180 ग्राम्स छ विथ 8mm थिकनेस र हातमा लिँदाखेरि चाहिँ एउटा बजेट फोन बोकेको जस्तो फिल चाहिँ हुँदैन र यसको वेट डिस्ट्रिब्युसन पनि राम्रो रहेको छ। मोरओभर यो ब्ल्याक कलर भेरिएन्ट लुक्स क्वाइट गुड एन्ड मिनिमलिस्टिक प्लस यसमा चाहिँ Xiaomiले यस्तो म्याट फिनिस पनि दिएको छ सो फिङ्गरप्रिन्ट्स र स्मजेसहरू चाहिँ हत्तपत्त लाग्दैन यसमा। स्टिल यसको पुरै कन्स्ट्रक्सन चाहिँ प्लास्टिकको नै हो सो कभर लगाउनु भएन भने चाहिँ लङ रनमा स्क्रैचेसहरू देखिने र अब डिस्कलरेसन हुने जस्तो समस्या चाहिँ हुनसक्छ। एनिवेज यहाँ राइट साइडको फ्रेम्समा चाहिँ भोल्युम बटन्स र पावर बटन पाउनुहुन्छ। यो पावर बटन चाहिँ फिङ्गरप्रिन्ट स्क्यानर पनि हो र एज एक्सपेक्टेड यो निकै रिलायबल छ र 1 सेकेन्डभित्र नै यो फोनलाई अनलक गरिदिन्छ। यता लेफ्ट साइडमा चाहिँ सिम ट्रे छ जसले दुईवटा नानो सिम र एउटा माइक्रो SD कार्ड एक्सेप्ट गर्छ र टप सेक्सनमा चाहिँ Xiaomiले यहाँ 3.5mm हेडफोन ज्याक दिएको छ अलङ साइड एन्ड आयर ब्लास्टर जसबाट चाहिँ तपाईँले स्मार्ट टिभी अनि एसीहरूलाई सजिलै कन्ट्रोल गर्न सक्नुहुन्छ। ओके, Redmi Note 11 मा चाहिँ लास्ट इयरको Redmi Note 10 जस्तै स्टेरियो स्पिकर सेटअप रहेको छ। माथिपट्टिको यो इयरपिस चाहिँ सेकेन्डरी स्पिकर जसरी काम गर्छ भने तल चाहिँ प्राइमेरी स्पिकर रहेको छ। यसको अडियो चाहिँ यसको प्राइस अनुसार डिसेन्ट नै छ सो मुभी सुभी हेर्नको लागि चाहिँ सफिसियन्ट नै लाग्यो मलाई। मल्टिमिडिया एक्सपिरियन्सलाई चाहिँ अझै इन्हान्स गर्न Redmiले यसमा राम्रो क्वालिटीको एमोलेड स्क्रिन पनि दिएको छ। यो चाहिँ 6.4 इन्चेसको फुल HD एमोलेड स्क्रिन हो विथ 20:9 एस्पेक्ट रेसियो र क्वालिटी वाइज चाहिँ निकै राम्रो छ। कलर्सदेखि लिएर यसको ब्ल्याक लेभल्स एउटा टिपिकल IPS स्क्रिनभन्दा बेटर भएको पाएँ मैले र यो डिस्प्ले चाहिँ निकै ब्राइट पनि छ सो बाहिर घाममा चलाउँदा पनि इस्यु चाहिँ नहोला। त्यो बाहेक यो एमोलेड स्क्रिनको रिफ्रेस रेट चाहिँ 90 हर्ट्जको पनि हो सो 60 हर्ट्जको अरू फोनभन्दा चाहिँ अलिकति स्मुथ एक्सपिरियन्स चाहिँ फिल हुन्छ युआईहरू चलाउँदा। अब पर्फर्मेन्सतिर लाग्नु पर्दा चाहिँ Xiaomiले यसपालि पावरभन्दा एफिसियन्सीमा बढी फोकस गरेको देखिन्छ। यहाँ तपाईँले क्वालकमको स्न्यापड्र्यागन 680 चिपसेट रहेको पाउनुहुन्छ विच इज बेस्ड अन एन एनर्जी एफिसियन्ट 6nm आर्किटेक्चर। मेमोरीको कुरा गर्नुहुन्छ भने यहाँ 4 अथवा 6GB र्याम आउँछ अलङ साइड 128GB सम्मको UFS 2.2 स्टोरेज। अब मैले त्यस्तो हेभिली चाहिँ यो फोन चलाएको छुइनँ तर हल्का फुल्का एप्सहरू इन्स्टल गरेर चलाउँदाखेरि चाहिँ यसको पर्फर्मेन्स ठिकठिकै भएको पाएँ। तर यस Helio G96 अथवा स्न्यापड्र्यागन 732G जतिको चाहिँ पर्फर्मेन्स यसको फास्ट चाहिँ छैन है। र PUBG जस्तो गेम्समा पनि स्मुथ ग्राफिक्स र हाई फ्रेम रेटसम्म मात्र जान मिल्छ सो 60 FPS मा PUBG चाहिँ यसमा चल्दैन। तर यो सेटिङ्समा गेम प्ले वा स्मुथ र बेस्ट कुरा चाहिँ के हो भने यहाँ खासै हिटिङ पनि हुँदो रहेनछ। म चाहिँ यसले अरू गेम्सहरू कसरी ह्यान्डल गर्छ भनेर सबै इन्फर्मेसन मेरो फुल रिभ्यूमा भनेको छु सो स्टे ट्युन फर द्याट। अहिले भने वाट आई क्यान से इज यसमा भएको 6nm को प्रोसेसर र एमोलेड स्क्रिनले गर्दाखेरि चाहिँ यु क्यान एक्सपेक्ट एक्सलेन्ट ब्याट्री लाइफ फ्रम इट्स 5000 mAh ब्याट्री र यसमा भएको 33 वाटको फास्ट चार्जरले पनि यो फोनलाई चाँडै नै चार्ज गरिदिन्छ।
फाइनली क्यामेराको कुरा गर्नुपर्दा यसको क्वाड क्यामेरा सेटअपमा 50 मेगापिक्सलको प्राइमेरी लेन्स, 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स र 2वटा 2 मेगापिक्सलको डेप्थ र म्याक्रो लेन्स पाउनुहुन्छ। अब हिस्टोरिकली Xiaomiको बजेट र मिड रेन्ज फोन्सहरूको कुरा गर्नुपर्दा क्यामेरा चाहिँ कहिले पनि स्ट्रङ पक्ष चाहिँ थिएन र यहाँ पनि सिनारियो त्यस्तै नै लाग्यो मलाई। मैले 10-15वटा फोटोजहरू यहाँबाट खिचेर हेर्दाखेरि चाहिँ डे टाइममा राम्रो डिटेल्सहरू भएको भेटाएँ, तर फोटोजहरू अलिकति कन्ट्रास्टी छ विथ नोटिसेबल वार्म टिन्ट। अल्ट्रा वाइड एङ्गल लेन्समा भने डिटेल्सहरू एकदमै कम लाग्यो मलाई, बट इट्स ओके फर द प्राइस। अब पोर्ट्रेट्स पनि फर द प्राइस ठिकै छ, तर जुम इन गरेर हेऱ्यो भने चाहिँ अलिकति ब्युटिफाई गरेको चाहिँ नोटिस हुन्छ। बट ओभरअलमा जे होस् पोर्ट्रेट्सहरू डिसेन्ट नै छ। अगाडिको 13 मेगापिक्सलको सेल्फिज चाहिँ अलिकति फिक्का लाग्यो मलाई र यहाँ पनि ब्युटिफाई चाहिँ गरेको छ Xiaomiले। भिडियो वाइज पनि डोन्ट एक्सपेक्ट मच फ्रम द Redmi Note 11। यहाँ चाहिँ 4K रिकर्डिङको अप्सन छैन र 1080p 60 FPS मोडमा फुटेजेसहरू एकदमै सेकी र डिटेल नभएको आउँछ। सो 1080p 30 FPS मा चाहिँ भिडियो खिच्नुपर्ने हुन्छ फर बेटर स्टेबिलिटी। सो ओभरअलमा भन्नुपर्दा Redmi Note 11 चाहिँ मेरो इनिसियल इम्प्रेसन्समा एउटा डिसेन्ट मल्टिमिडिया डिभाइस हो जस्तो लाग्छ। यहाँ चाहिँ तपाईँहरूले राम्रो क्वालिटीको डिस्प्ले पाउनुहुन्छ विथ सुपर ब्याट्री इन्ड्योरेन्स, तर यसको क्यामेरा र पर्फर्मेन्स चाहिँ एभरेज नै भएको देखिन्छ। अभियसली दिस इज माई इनिसियल इम्प्रेसन्स र म र मेरो टिमले चाहिँ यो फोनलाई अझै फर्दर टेस्ट गर्नेछौँ र यसको फुल रिभ्यूमा चाहिँ सबै कुरा डिटेलमा भन्नेछौँ। सो डोन्ट फर्गेट टु हिट द सब्सक्राइब बटन र त्यसको साथसाथै त्यो नोटिफिकेसन्स आइकन पनि थिच्न नबिर्सिनु होला। र त्यसको साथसाथै चाहिँ तपाईँको मनमा केही क्वेसन्स र इभन फिडब्याकहरू छ भने चाहिँ तल कमेन्ट सेक्सनमा भन्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।